साउन्ड काहीबाट अर्को फेरि आवाज निकालेर है आवाज निकाल काम गर्नु निकालेर काम गर्दा यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यहाँ बिचमा चाहिँ अङ्क राख्ने हैन बिचमा चाहिँ राख्छौँ जस्तै 2 + 2 भयो एउटामा त्यसपछि हामी यहाँ राख्छौँ यसमा चाहिँ जस्तै 3 + 5 यहाँ 4 + 3 यसरी राखिसकेपछि दुईजनाले राख्दै जाने राख्दै जाँदै कसले फर्स्ट राख्नु सक्नुहुन्छ उहाँ नै के हुन्छ फर्स्ट हुनुहुन्छ विनर हुनुहुन्छ तर त्यसको लागि मिलेको चाहिँ हुनुपर्छ है किनभने फेरि विनर हुनुहुन्न ल काम गर्नु सक्नुहुन्छ 1 2 3 start हेर्नुहोस् मिलेछ कि छैन काउन्ट गरे मिलेछ कि छैन 1 2 4 हैन 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 मिल्यो यो 1 2 3 4 5 6 7 राइट विनर विनर भयो के न अब सबैले यो खेल्न सक्नुहुन्छ यसरी याद गर्न सकिन्छ हो ल यसरी चाहिँ हामी के गर्छौँ भने क्यारी गर्न आउने याद चाहिँ यसरी गर्न सक्छौँ अब क्यारी गर्न आउने याद कसरी गर्ने त त्यसको लागि पनि थोरै मैले यहाँ चाहिँ बुकमा हेर्छु के छ यहाँ 5 + 5 1 10 हो वान्समा कति छ भन्नुहोस् त साउन्ड बढाउनु वान्समा कति छ भन्नुहोस् वान्समा 5 5 र 2 3 5 5 अनि 2 3 हो के 2 3 छ यसमा क्यारीमा राख्नलाई यसरी गर्नु ल यसलाई कसरी गर्न सकिन्छ भन्दा हामी यसलाई चाहिँ 10 फ्रेमबाट गर्छौँ 10 फ्रेमबाट ग्रुपमा गर्छौँ है यहाँ हेर्नुहोस् 10 फ्रेमको सहायताले गर्दाखेरि जस्तै यो एउटा 1 + 6 लेखेको 10 फ्रेम प्रयोग गर्न सक्छौँ अब हामीले 1 + 10 गर्दाखेरि 2 को लिएर आउँछौँ 2 को माध्यमबाट 5 मा कति छ
हेर्नुहोस् त वान्समा कति छ वान्समा 5 त्यसलाई यसमा राखेर गर्छौँ है पहिला यसमा राखौँ अनि त्यसबाट गर्छौँ वान्समा कति छ 5 काउन्टर राख्नुहोस् त 5 हेरेर राख्नुहोस् यहाँ 5 राख्नुहोस् 5 खोज्नु हजुरले खोज्नु 5 अर्को पनि 5 है भयो अर्को कति छ अर्को 2 र 3 छ 2 र 3 पनि 2 र 3 2 र 3 ल हो भयो त्यही राख्नुहोस् ल अब यसमा भर्ने हेर्नु है यसमा भर्ने जस्तै यहाँ कतिवटा छ वान्समा कतिवटा छ 5 1 2 वान्समा राख्ने 1 2 3 4 5 फेरि कति छ वान्स नै 10 को यहाँ कति राख्नु पर्यो 10 यहाँ त 0 भएन वान्समा त 0 भयो नि त 11 भयो 1 हुन्थ्यो हैन टेन्समा चाहिँ 1 0 के भयो 10 के हुन्छ हेर्नुस् यहाँ 10 भयो यहाँ के भयो यो वान्स हो यो टेन्स हो हैन 10 भएछ त टेन्समा गयो नि यसलाई वान्समा के बस्यो त 0 राख्नुस् हो वान्समा के भयो 0 टेन्समा कति गयो क्यारी ओभर कति भयो 1 हो कि हैन क्यारी ओभर 1 गयो नि अब फेरि हामीले के गर्छौं टेन्समा राख्ने टेन्समा कतिवटा छ 1 अर्को यहाँ कति थियो 2 1 यहाँबाट लिएर 2 के गाडी 1 2 भयो अब कतिवटा 1 1 2 यो 1 भयो यो 2 भयो अब कतिवटा 1 2 3 काउन्ट गर्नुस् त 1 2 3 4 5 6 राख्नुस् यहाँ 6 ल भयो भयो ल यसै गरी अब कसले गर्ने हो कति भयो अब 20 25 र 35 जो एड गर्दाखेरि कति हुने रहेछ कति भयो 6 ल अब कसले गर्ने अब गरौँ है त यही गरौँ है ल हामी कतिजना 1 2 3 4 5 6 7 8 9 सम को जानु बस्नु होला दुईजना एउटा 5 बसेर गरौँ है ल आउनुहोस् त यहाँ यसलाई ग्रुपमा गर्ने है यसै गरे है अहिले गरेको यहाँ आउनुहोस् त यहाँ 4 जना यता आउनुहोस् त अब यो हामीले A को गऱ्यौँ होइन A को भइसक्यो अब B को लागि है अरू यहाँ गर्छु यहाँ गर्ने है यसमा नम्बर राख्नु यही राख्नु B2 को है 2 को राख्नुहोस् त कानमा भर्यो यसमा राख्नुहोस् हजुरहरू पनि यसमा राख्ने यो 1 चेन्ज गर्नु यो B को है B को गर्ने कसले फर्स्ट मिलाउने है यसमा गर्नुहोस् है ल B को दिन्छु
ल लेख्नु यो 1 स्क्वायर यो 2 ल 1 मा गर्नुहोस् न 1 मा गर्दै जानु अब कति छ यहीँदेखि राख्दै जानु 6 गर्नु पाइन्छ साथीलाई गर्नु पाइन्छ ग्रुपमा हो राख्नु पर्यो नि अङ्क राख्नु पर्यो है ग्रुप एले भ्याइसक्नु भयो है 0 1 पाएन यतापट्टि पेपर दिनु यो नम्बर कार्ड चाहियो 7 8 कतिवटा भयो 8 वटा भयो 9 1 पनि जोड्नु पर्दैन यहाँ काउन्ट गर्नुस् त 1 2 3 4 5 6 7 8 अनि 1 को प्लेसमा राख्नु पर्यो यसमा हैन टेन्समा कुन हो यो 1 रहेछ नि यहाँ रहेछ चाहियो कि नम्बर कार्ड दिनु न हजुर नम्बर कार्ड दिनु बच्चाको नम्बर कार्ड नपारेको वान्समा कतिवटा राख्नु भयो वान्समा 9 1 10 हो त त्यसमा 10 वटा चाहियो नि फर्स्टमा एक वान्समा 10 वटा 10 आइसक्यो 3 4 5 6 7 8 नेक्स्ट भयो 10 को 0 क्यारी ओभर 1 ठिक छ अब 6 मा 2 कति भयो 8 1 9 ठिक छ राइट छ त ल मिलाएछ है मिलाएछ यहाँ मिलाउनु भयो यहाँ क्वेसन लेखेको छ 9 0 9 राइट ल अब यो वाला भयो है सिम्पल भन्छ यसले गर्नु भन्छ यहाँ साथीलाई भन्नु भयो अब राखेँ
अब यहाँ कति भयो अनि त्यो क्यारी ओभर 1 राख्यो यो 1 क्यारी ओभर भयो यो खोइ त यो 1 क्यारी ओभर राखेको छैन नि क्यारी ओभर राख्नु पर्यो नि यहाँ माथि राख्नु यसलाई भित्र मन यसलाई भित्र मन 6 वटा यहाँ 6 राख्नु यहाँ बिटा बनाएर यहाँ 10 को 0 वटा नराखेको यसमा हामीले के कसरी काम गर्न सक्छौँ दुईजनालाई हो पेन्सिल ल अब यसलाई काम गरेर लेख्नु पर्यो बिलको काम गर्ने त्यही छ नि बिलको हेर्नु त बिलको काम गर्दा वान्सबाट टेन्सबाट दुईजनाले गर्नु हेल्प गर्नु थियो त्यहाँ छ नि बिलको काम गर्दा हुन्छ क्या त्यहाँ बिलको 9 वटा 3 वटा अनि 1 भन्ने बुझ्यो के बच्चा 9 हो त्यो 9 हो है 9 हो 1 हैन बुझ्यो 9 भन्नु त्यसलाई 9 अब 3 वटा 1 2 3 वटा 1 2 3 हैन अब फेरि 9 वटा गर्नु 9 ल पै गर्नु हो त्यसै गरी गर्दै जाने है बिलकोबाट ठीक छ
13 to 3 carry over 1 29 29 ठिक छ एकदम मिलाएको छ है क्यारी ओभर 1 होला फेरि 1 वटा छुटाउने फर्स्टमा 1 अनि 3 4 गर्दै जाने है गर्दै जाने आँटिनु पर्दैन नातिकन गर्नुहोस् न किन आँटेको आउँछ त आँटेको झन् बिग्रिन्छ काउन्ट गर्दै लेख्नुहोस् क्या आँटिनु पर्दैन बिस्तारै गरेर भ्याउँदा हुन्छ अहिले भ्याइहाल्नु पर्दैन है boleh kan 14 to 4 carry over 1 ya man ल चेक गर्नुस् त मिलाएको छैन हेर्नुस् मिलाएको छैन अगाडि हेर्नुस् त काउन्ट गर्नुस् मिलाएको कि छैन सीता दिदी मिलाएको छैन बोर्डमा हेर्नुस् त एकचोटि सबैजनाले बोर्डमा हेर्नुस् बोर्ड
के गर्ने ल मिला छैन छ नि 5 मा 6 11 11 को 1 क्यारी ओभर 1 4 मा 1 5 5 मा 3 6 7 मिला छैन अब हामीले गर्न सक्छौं सबैजनाले क्यारी पाले यसलाई सकाउन है पाले पाले भन्ने पाले पाले एकजना भन्ने Oh, 9. Oh, 9. 9. Carry over dulu. Carry over चाहिँ यहाँ हेर्नु तपाईलाई आज के भयो आज के भयो तपाईलाई तपाईलाई केमा फाइल पनि हुन्छ 30 हो नि हेर्नुस् त 33 पछाडि चाहिँ के अगाडि छ पछाडि भए के हुन्छ यो 1 हैन त्यो के हो भनेपछि 1 ले कहाँ राख्नु त्यो 1 को प्लेसमा ओर एरिया 1 1 मा कति राख्नु पर्यो यो 1 हो नि त त्यही भएर 3 अब कति छ 10 मा 1 38 1 कति हुन्छ ठिक छ हो गुड गुड मिलिरहेछ है एकदम राम्रो मिलिरहेछ है हजुरले हजुर भइरहेछ अब कति भयो 1 वटा हो 1 3 4 राइट अब 3 यहाँ छ नि Baik, ठीक से 8 हो ठीक से 8 हो 9 है ना
भयो 1 9 भएन 9 8 भने अन्त 9 अब फेरि 8 होला 7 अरे केही छैन है 0 है यहाँ क्यारी गर्नु क्यारी 1 9 यहाँ क्यारी ओभर याद गरे क्यारी ओभर याद गर्न चाहिँ बिर्सिनु पाएन है क्यारी ओभर पनि याद गर्नु पर्यो सँगसँगै पेजमा यहाँ 6 2 1 त कति भयो 8 1 9 लास्टमा क्यारी ओभर बिर्सिरहनु भएको है त्यतिखेर 6 मा 2 8 8 मा 1 कति 9 है के तपाईले 9 हो 5
मिलाए बाहेर नै भयो 6 यो 9 हो 6 र 9 भुलिँदो रहेछ क्या गर्दै जाने के भएको मिलाए बढी हालिसक्यो कि अब यसलाई पुरा गर्ने यसलाई 5 होला है 5 कति भयो 10 यो 5 ले 15 15 मा हाल्दा 16 16 को 6 घरमा भन्नु भइसक्यो भने पनि एकचोटि हेर्नुहोस् है कपी गर्नु